नमस्कार, प्राइम इस्युमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। कोभिड-19 का कारण असर परेको क्षेत्रहरूमा सबैभन्दा बढी असर परेको क्षेत्र पर्यटन क्षेत्र हो। विगतदेखि अहिलेसम्म हेर्ने हो भने पर्यटन क्षेत्र त्यति चलायमान हुन सकेको छैन। अन्य थुप्रै क्षेत्रहरू चलायमान भइसकेका छन्, सामान्य अवस्थामा फर्किएका छन्, तर चलचित्र क्षेत्रसँगै पर्यटन क्षेत्रले अहिले पनि उठ्न सकेको छैन, अगाडि बढ्न सकेको छैन। दोस्रो चरणको कोरोना संक्रमणसँगै भएको लकडाउन निषेधाज्ञा पश्चात अहिले पछिल्लो समयमा सरकारले पर्यटन क्षेत्रका गतिविधिहरूलाई पनि खुल्ला गरेको छ। तर के पर्यटन क्षेत्र चलायमान भएको छ त? देशको राजनीति देशका हरेक क्षेत्रलाई हेर्नुपर्ने, हरेक क्षेत्रलाई निर्देश गर्नुपर्ने या अगाडि बढाउन विशेष भूमिका खेल्ने राजनीति यस्ता विशेष क्षेत्रहरूको उत्थान, प्रवर्धन र सम्वर्धनमा भन्दा पनि सत्ताको राजनीति र खिचातानीमै व्यस्त छ। यस्तो अवस्थामा पर्यटन क्षेत्रको अवस्था कस्तो छ त? आज हामी विशेष रूपमा यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पर्यटन क्षेत्रका जानकार राजा गिरी। उहाँ पर्यटन क्षेत्रसँग सम्बन्धित या त्यसमा केन्द्रित रहेको ट्राभल हिमालय म्यागजिनका प्रकाशक तथा सम्पादक पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। हजुर, सरकारले पर्यटन क्षेत्र पनि खोल्यो हैन? पर्यटन व्यवसायहरूको पनि माग त्यही थियो र अब अहिलेको परिस्थितिको आवश्यकता पनि त्यही थियो। केही समय भइसक्यो तर सरकारले ल पर्यटन क्षेत्र पनि अब खुल्ला हुन्छ अन्य क्षेत्र जस्तै भनेसँगै यो क्षेत्र चलायमान चाहिँ हुन सकेको छ जस्तो अरू क्षेत्रहरू जसरी अहिले सामान्य गतिविधिमा या सामान्य रूपले अगाडि बढिसकेको अवस्था छ नि। हजुर, पर्यटन क्षेत्रले पनि त्यही गति लिएको छ अथवा कस्तो छ अवस्था? होइन, अब सबभन्दा पहिला त हजुरले यो कुराको प्रश्न जवाफ दिनुभन्दा अगाडि अलिकति हामीले अलि अगाडिको कुराहरूलाई पनि लिनुपर्ने हुन्छ। अब झन्डै 18 महिनादेखि 2 वर्षदेखि त पर्यटन उद्योग लगायत धेरै क्षेत्रहरू मोटामोटी पुरै बन्द भएको अवस्थामा थियौँ र भर्खर 2 महिना जस्तो भयो अलिकति सामान्य अवस्थामा हामी अगाडि बढ्दैछौँ। अझै पनि कोभिडले पुरै क्षेत्रलाई हामी अझै पनि त्यसको उसमै छौँ भनौँ न। मतलब केसेसहरू अहिले पनि पुरै चाहिँ निवारण भइसकेका छैन। तर त्यो भन्दै डेफिनेटली पर्यटन क्षेत्रका संलग्न व्यक्तिहरू या यसमा उद्योगमा लाग्नुभएका सबै उद्योगीहरूले चाहिँ यसलाई पनि खोल्नुपर्छ भन्ने धेरै आवाज उठिसकेपछि नेपाल सरकारले चाहिँ हालै 1 महिना अगाडिदेखि यसलाई अलि चाहिँ अनअराइभल भिजा दिनेदेखि लिएर अन्य फ्लाइटहरूलाई पनि अहिले नर्मल रूपमा चाहिँ खुलेको अवस्था छ। तर त्यो भन्दै खुल्ने नेपाल सरकारले खोल्यो भन्दैमा पर्यटकहरू चाहिँ अन्तर्राष्ट्रिय गन्तव्यबाट नेपाल आउने क्रम चाहिँ खासै जुन हामीले सोचेअनुसार अहिलेसम्म आएका छैनन्। आन्तरिक पर्यटनको चाहिँ के छ? जस्तो दसैँ तिहार जस्ता, विशेष गरेर दसैँमा हेर्ने हो भने दसैँको छुट्टीमा जसले अब चाडपाड मनाउने अवस्था छैन विभिन्न कारणले अथवा विभिन्न परिस्थितिले जो घुम्न रुचाउँछ ऊ चाहिँ देशका विभिन्न ठाउँमा घुम्न गएको देखियो दसैँ बिदामा हैन? यसले आन्तरिक पर्यटनलाई चाहिँ केही चलायमान बनाएको छ कि छैन अथवा यो दसैँ तिहार जस्ता छुट्टीहरूमा मात्रै सीमित रह्यो? होइन, सरोजजी कस्तो छ भने अन्तर्राष्ट्रिय पर्यटन उद्योगको गति नले तापनि आन्तरिक पर्यटनमा त राम्रो एउटा चाहिँ मुभमेन्ट भएको छ। यो दसैँ तिहार मात्र कोभिड-19 भन्दा अगाडिको नर्मल अवस्थामा जस्तै देखिएको छ अहिले? एक किसिमले झन्डै त्यस्तै छ। म यहाँहरूलाई यसो जानकारीको लागि म हिजो मात्र चितवनमा फ्यामिली लिएर गएको थिएँ धेरै लामो समयपछि नै। तर जुन माहौल त्यहाँ देखियो एक किसिमले नेपालीहरू नै 90% नेपालीहरूले नै झन्डै 30-40% चाहिँ होटलहरू चाहिँ अकुपाइड गरेको देखियो र राम्रै चहल पहल पनि छ। पोखरा, चितवन हैन, अन्य हाम्रो जति पनि पर्यटकीय स्थलहरू छन् त्यहाँ चाहिँ नेपालीहरू नै बढी अहिले घुमिरहेको देखिन्छ भने त्यसले पनि एउटा के सन्देश दिइरहेछ भने नेपालमा चाहिँ आन्तरिक हिसाबले चाहिँ एक किसिमको चाहिँ
कोरोना पछिको चाहिँ समय चाहिँ एक हराएर गयो कि जस्तो चाहिँ भान चाहिँ तपाईँ यदि चितवन पोखरा अलि जानुभयो भने त्यहाँ खासै मास्क समेत नलाइकन राम्रोसँग खुलेआम चाहिँ घुमघाम गरिरहेको मैले पाएँ र हामी पनि त्यसरी नै रमाइलो गरेर चितवनका सौरा विभिन्न जङ्गल सफारीहरू गरेर म हिजो मात्र फर्केको। त्यसले गर्दा यहाँले भन्न सक्नुहुन्छ अहिले आन्तरिक पर्यटकहरूले नै नेपालको पर्यटन क्षेत्रलाई चाहिँ राम्रो एउटा चाहिँ टेवा दिएको जस्तो लाग्छ मलाई। यो अहिले आन्तरिक पर्यटकहरू चाहिँ विभिन्न ठाउँमा घुम्न जाने चाहिँ यो स्वतःस्फूर्त होइन, जस्तो राज्यले कुनै ठोस नीति ल्याएर या आफ्ना जनतालाई आह्वान गरेर या भनौँ न उनीहरूलाई चाहिँ प्रोत्साहित गरेर कुनै योजनाबद्ध ढङ्गले अगाडि बढेको त होइन नि। होइन यो स्वतःस्फूर्त चाहिँ एउटा मानिसहरूको मानसिकताले, जस्तो अब लकडाउनमा घर बस्दा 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 एक किसिमको मानसिक व्यथिति पनि भएको थियो, त्यसबाट केही चाहिँ अगाडि बढौँ अथवा आफ्नो परिवारलाई त्यसबाट निकालौँ भनेर मान्छे स्वतःस्फूर्त गयो होला। तर यसले दीर्घकालसम्म धान्छ यस्तो प्रवृत्तिले कि आन्तरिक पर्यटन प्रवर्धनका लागि पनि ठोस नीति योजना सरकारका कार्यक्रमहरू हुन जरुरी छ। होइन, अवश्य यहाँले भने जस्तै अहिले त मान्छेहरू झन् 2 वर्षदेखि गुम्सिएर बसेको अवस्था थियो। कतिपय हामी नै घरबाट समेत ननिस्किएर होइन महिनौसम्म 6 महिना 7 महिनासम्म पनि लकडाउनमा हामी भित्र बस्यौँ। त्यसमा पनि विशेष गरेर बालबच्चाहरू चाहिँ एक किसिमले एउटा स्कुल कलेज सबै बन्द भएर घरमै सीमित भएको बेला थियो भने त्यसले पनि एउटा चाहिँ घरबाट बाहिर निस्किनुपर्छ अथवा निस्किनको लागि परिवारहरू चाहिँ अलिकति यसपालि चाहिँ दसैँले पनि तिहारले पनि एउटा माहौल बनायो र अलिकति घुमघाममा बढी केन्द्रित देखियो भने यहाँले भने जस्तो त्यो आफसे आप भएको हो। अब सरकारको नीति नियमले भन्दा पनि आफैले एउटा चाहना बोकेर चाहिँ आफ्नो परिवारको साथमा नेपालीहरू विभिन्न ठाउँमा घुम्न गए। तर यहाँले भने जस्तो हो, सरकार र राज्यले पनि यस्ता आन्तरिक पर्यटक प्रवर्धनको लागि चाहिँ केही नीति नियमहरू चाहिँ अझ राम्रो गरिदियो भने र अझ त्योभन्दा पनि मुख्य कुरा त इन्फ्रास्ट्रक्चर होइन। हामी अहिले पनि जाँदै हामी यही कुरा गर्छौँ, जति पनि ठाउँ छन् पर्यटकको लागि राम्रा ठाउँहरू छन्, त्यहाँ पुग्नलाई अझै पनि त्यति राम्रो पूर्वाधार बाटोको सुविधाहरू छैन। त्यहाँ गइसकेपछि बस्नको लागि पनि त्यति राम्रो आरामदायी ठाउँहरू छैनन् र जुन ठाउँमा हामी जान्छौँ अन्य गतिविधिहरू त जुन प्राकृतिक ठाउँहरूभन्दा अन्य कुराहरूमा चाहिँ खासै त्यहाँ पूर्वाधार पनि नपुगेको ठाउँहरू धेरै छन्। त्यसले गर्दा राज्यले यस्ता चिजहरूलाई चाहिँ अलि ध्यान दिएर प्रोत्साहन गर्यो भने चाहिँ आन्तरिक पर्यटकले चाहिँ अलिक ठुलो मेरो विचारमा भूमिका खेल्छ जस्तो लाग्छ। आन्तरिक पर्यटनको अहिले स्वतःस्फूर्त रूपमा जसरी अगाडि बढेको छ यो एउटा आशाको दियो त भयो। हजुर, तर पर्यटन क्षेत्रको अवस्था चाहिँ अथवा हालत चाहिँ राम्रो चाहिँ छैन अहिले। होइन, अहिले अन्तर्राष्ट्रिय पर्यटन क्षेत्रलाई जुन हामीले भन्छौँ नेपालको टुरिज्म चाहिँ इन्टरनेसनली जुन एउटा चाहिँ छवि छ नेपालको इन्टरनेसनल टुरिज्मको चाहिँ एउटा डेस्टिनेसन संसारकै म्यापमा चाहिँ जसरी नेपाललाई देखिन्छ विगत धेरै वर्षदेखि भने हाल कोभिड पछि चाहिँ हामी त्यो स्थितिमा त अवश्य पुगेका छैनौँ। त्यसमा त हामी अहिले 10% जति चाहिँ रिभाइभ भइरहेको जस्तो लाग्छ मेरो विचारमा। झन् 10-15% चाहिँ पर्यटकहरू अहिले बिस्तारै आउने क्रममा हुनुहुन्छ। विशेष गरेर युरोपियन कन्ट्रिजहरू भन्दा पनि छिमेकी मुलुकहरूबाट नै बढी आइरहेको अहिले देखिन्छ। जस्तो उदाहरणको लागि यहाँलाई श्रीलङ्काबाट नेपालमा चाहिँ बुद्धिस्ट टुरिस्टको लागि बुद्धको जन्मस्थानमा चाहिँ धेरै मान्छेहरू आइरहेको देखिन्छ, श्रीलङ्कन नागरिकहरू पनि। त्यस्तै गरेर बङ्गलादेश इभन इन्डियाबाट पनि नेपालमा चाहिँ अहिले धेरै आन्तरिक यो छिमेकी मुलुकहरूबाट नै बढी चाहिँ पर्यटकहरू आइरहेको देखिन्छ। तर अमेरिका, युरोप अर्थात् अन्य देशबाट चाहिँ अहिले खासै त्यस्तो चहल पहल देखिएको छैन। यही बिचमा पर्यटन क्षेत्रका भनौँ न पर्यटन व्यवसायीहरूले, पर्यटन सम्बन्धी जानकारहरूले अनि सरकार राख्नेहरूले स्वयं यहाँ पनि सहभागी हुनुहुन्थ्यो। हजुर, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हजुर प्रेम आले मगरसँग पनि यहाँहरूले भेट गर्नुभयो। हजुर, यो भेटको उद्देश्य के थियो र त्यहाँ के कुरा भयो र यसले परिणाम के ल्याउँछ? अब यस्ता डेलिगेसन, यस्ता भेटवार्ताहरू होइन, माग राख्ने र ल माग पुरा गर्छु, सरकार सहमत छ, सरकारले गर्छ, प्रतिबद्ध छ भन्ने कुरा त यो विगत हेर्ने भने त यस्ता त धेरै छन् होइन, पर्यटन क्षेत्रमा मात्रै होइन अन्य थुप्रै क्षेत्रमा। तर यो भेटले अहिलेको यो संवेदनशील अवस्थामा परिणाम चाहिँ के ल्याउँछ? यहाँहरूको अपेक्षा के हो र विश्वास के हो? धन्यवाद। यहाँले एकदम राम्रो र अहिलेको लागि
पर्यटन क्षेत्रसँग आबद्ध हुनुभएका धेरै चाहिँ उद्योगीहरू, व्यवसायीहरू र यस क्षेत्रमा चाहिँ रोजगार पाएका धेरै नेपालीहरूले चाहिँ एक किसिमको एउटा ठुलो सङ्कट नै सामना गरिरहेको अवस्था छ अहिले पनि। त्यसमा पनि हजारौँ व्यक्तिहरू त विस्थापित नै भइसक्नु भएको रहेछ। उदाहरणलाई मैले हिजो मात्र चितवनमा जाँदाखेरि मैले त्यो गाइडलाई सोधेँ, तपाईँहरू कतिजना हुनुहुन्छ चितवनमा यो गाइड गरेर व्यवसाय गरिरहनु भएको भनेको। हामी झन्डै 200 जना थियौँ, तर अहिले हामी 50 जना पनि चाहिँ छैनौँ। अहिले धेरै जस्तो चाहिँ अन्य कामहरूमा लाग्नु भइसक्यो र कोही चाहिँ विदेश समेत पलायन भइसकेको भन्ने कुरा। यसले पनि एउटा के देखाउँछ भने धेरैभन्दा धेरै चाहिँ जुन मैले 10 लाख पर्यटक चाहिँ व्यक्तिलाई चाहिँ पर्यटन क्षेत्रले रोजगार दिएको अवस्था थियो भने अहिले धेरै मान्छेहरू बेरोजगार भएका छन् यो क्षेत्र बन्द भएको कारणले गर्दा। त्यस्तै गरेर चाहिँ व्यवसायहरू पनि जति उत्साहित भएर लगानी गर्नु भएको थियो, धेरै यो भ्रमण वर्ष 2020 ले पनि एउटा ठुलो आशा पलाएको थियो र धेरै होटेलियर्सहरू, ट्राभल एजेन्सी, टुर अपरेटर्सहरूले चाहिँ आफ्नो लगानीहरू बढाएको स्थिति थियो। नेपाल एयरलाइन्सहरूले पनि आफ्नो चाहिँ क्षमताहरू बढाएर चाहिँ एकदम एउटा पोजिटिभली अगाडि बढिरहेको अवस्थामा कोरोनाले चाहिँ एक किसिमले भन्नुपर्दाखेरि पर्यटन क्षेत्रलाई चाहिँ तहस नहस नै पार्यो। र त्यो अवस्थाबाट चाहिँ लामो समयसम्म जुन चाहिँ एउटा स्थिर आइदियो र व्यवसाय मात्र नभएर मैले अघि नै भने यसमा संलग्न भएका पुरै व्यक्तिहरू चाहिँ एउटा चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्थ्यो र त्यसले राज्यबाट चाहिँ केही होस् भन्ने चाहिँ धेरै पटक मागहरू राख्नुभयो। धेरै पटक चाहिँ यस्ता व्यवसायहरू चाहिँ विभिन्न सरकारको उसमा चाहिँ गएर चाहिँ ढोका घचघचुने काम पनि भयो र तर पनि खासै सुनवाई चाहिँ नभएको परिस्थितिले गर्दा अहिले हामीले फेरि एकपटक म आफै यसलाई चाहिँ यसको चाहिँ लिएर चाहिँ इनिसिएसन लिएर चाहिँ यसमा लाग्नुभएका विशेष गरेर होटेलियर्सहरू जसले चाहिँ मैले अघि नै भने अरबौँ रुपियाँ लगानी गर्नुभएको छ, हजारौँ मान्छेलाई चाहिँ रोजगार प्रदान गर्नुभएको छ, उहाँहरूको समस्यालाई चाहिँ प्रत्यक्ष रूपमा अहिले आउनुभएका हाम्रा नयाँ पर्यटन मन्त्रीज्यू सामुन्ने राख्ने एउटा चाहिँ चेष्टा गरेर हामी गएका थियौँ र हामीले जुन कुराहरू राख्यौँ उहाँ यसमा एकदम सकारात्मक हुनुभएको छ र हामीले विशेष गरेर चाहिँ यो कोभिड पछाडिको पर्यटन क्षेत्रलाई चाहिँ पूर्ण जीवन दिनको लागि चाहिँ एउटा विशेष अधिकार सम्पन्न राष्ट्रिय चाहिँ एउटा रिभाइभल कमिटी चाहिँ बनाउनुपर्छ र यसबाट मात्र हामी अगाडि बढ्न सक्छौँ र यसको लागि प्राइभेट सेक्टर र यसमा संलग्न भएका सबै क्षेत्रका व्यक्तिहरूले नेपाल सरकारलाई सहयोग गर्न तयार छ र सरकारले पनि यस क्षेत्रमा चाहिँ अलि बढी चासो दिनु पर्यो भन्ने कुरा हामीले राखिसकेपछि अधिकार सम्पन्न पर्यटन क्षेत्र विकास समिति होइन, हजुर, यो रिभाइभल कमिटी भन्छौँ हामी। टुरिज्मलाई अब कम्तीमा पुरानै ठाउँमा पुर्याउनको लागि चाहिँ यही तरिकाले फ्लाइट पुरानो ठाउँमा पुर्याउनको लागि पुगेपछि अगाडि बढ्ने हो होटल यो यहाँको माग थियो कि सरकारको तर्फबाट प्रतिबद्धता हो? होइन, हामीले नै माग राखेका छौँ। माग त धेरै पटक यो आइरहेको छ र अहिले पनि एकचोटि फेरि यसलाई चाहिँ हामीले उद्घार गऱ्यौँ र मन्त्रीज्यूकै उसमा सिंहदरबारमै गएर हामीले एउटा विज्ञप्ति पनि गरेका छौँ र त्यो कुरालाई उहाँले एकदम सकारात्मक रूपले लिनुभएको छ र किनभने अहिलेको मन्त्रीज्यू अगाडिका मन्त्रीज्यूभन्दा अलिक फरक लाग्यो हामीलाई। हाम्रो छोटो भेटमा पनि उहाँहरू केही गरौँ भनेर आउनुभएको जस्तो लाग्यो र आशा गरेका छौँ हामीले चाँडै नै यो एउटा कमिटी, यस्तो खालको कमिटी हुन्छ सरोजी जसले तपाईँको विभिन्न क्षेत्रसँग आबद्ध भएका व्यक्तिहरू, जस्तो एयरलाइन्सको समस्यालाई एयरलाइन्सबाट आउनु, होटेलको समस्यालाई होटेलबाट चाहिँ प्रतिनिधित्व गर्ने, ट्राभल एजेन्सी ट्रेकिङ कम्पनीबाट चाहिँ प्रतिनिधित्व गर्ने, सबैको एउटा चाहिँ साझा एउटा प्लेटफर्म जसमा नेपाल सरकारका पदाधिकारीहरू पनि यसमा सम्मिलित हुन्छन् र यसले चाहिँ अब अगाडिका दिनहरूमा कसरी हामी अगाडि बढ्ने, एयरपोर्ट खोल्दैमा हवाईजहाज उडेर जाँदैमा पर्यटक आउने स्थिति छैन, किनभने अहिले पनि विश्वको धेरैजसो देशमा कोभिड चाहिँ पुरै गएको छैन, कतिपय देशमा त झन् बढिरहेको छ अझै पनि। भने नेपालको मात्र अहिले चाहिँ हामीले यसलाई राम्रै सोच्नुपर्छ कि कम्तीमा पनि नेपाल यसबाट अलिकति भए पनि अहिले अलिक चाहिँ राम्रो एउटा चाहिँ सन्देश गइरहेको छ। कोभिड अलमोस्ट फ्री त होइन, तर पनि अरूको कन्ट्रीको दाँजोमा हामी एउटा सेफ जोनमै परेका छौँ र यो सन्देश दिनको लागि पनि र साथमा टुरिस्टलाई चाहिँ एकचोटि नेपाल फेरि
फर्कनको लागि आह्वान गर्नको लागि र मुख्य गरेर त यसमा यो क्षेत्रमा भोगिरहेका समस्याहरूलाई हल गर्नको लागि पनि एउटा चाहिँ अधिकार सम्पन्न एउटा चाहिँ राष्ट्रिय पर्यटन समिति गठन गरेर अगाडि बढ्ने कुरामा हामीले उहाँलाई मन्त्रीज्यूलाई राखेका छौँ र जहाँसम्म लाग्छ आशा गरौँ नेपाल सरकारबाट यसको बारेमा चाहिँ उपयुक्त समयमा उपयुक्त निर्णय होला भन्ने। अहिलेकै सरकारले अथवा वर्तमान मन्त्रीले नै यो चाहिँ पहल कदमी लिनुहुन्छ भन्ने विश्वास गर्ने आधार चाहिँ के छ? जस्तो अहिलेको सरकार या वर्तमान मन्त्रीले पहल कदमी नलिएको अवस्थामा फेरि चुनाव भएर नयाँ सरकार बन्न नयाँ मन्त्री आउनको लागि अझै 1.5 वर्ष अझै लाग्ला, त्योभन्दा बढी समय पनि लाग्ला। अब राजनीति कसरी अगाडि बढ्छ त्यो अहिले यसो भन्न सकिने अवस्था छैन। त यदि त्यसो अहिलेको सरकारलाई चाहिँ त्यो छुट छैन होइन केही नगर्ने। जस्तो अब फेरि यत्रो 2 वर्ष 2.5 वर्षदेखि थला परेको पर्यटनले फेरि 1.5 वर्ष अझै कुर्न पर्यो भने त हेर्नुहोस् फेरि यसको असर चाहिँ कति दीर्घकालसम्म पर्छ भन्न मैले सक्ने अवस्था यहाँ एउटा कुरा एकदम महत्त्वपूर्ण कुरा म के जोड्न चाहन्छु भने पर्यटन क्षेत्र र आबद्ध भएका उद्योगी व्यवसायलाई मात्र नभएर पुरै राज्यलाई नै यसले असर परिसकेको छ। उदाहरणको लागि जति पनि हामी अन्तर्राष्ट्रिय चाहिँ देशहरूसँग जुन व्यापार गर्छौँ त्यसको चाहिँ अधिक मुख्य फरेन करेन्सीबाट जुन वैदेशिक मुद्राबाट चाहिँ हामीले जुन पर्चेस गर्छौँ सामानहरू पनि त्यसको अहिलेको पर्यटन इन्डस्ट्री बन्द भइसकेपछि हाम्रो पर्चेसिङ पावर समेत एकदम घटेको छ। उदाहरणको लागि अब हामीसँग विदेशी मुद्रा सञ्चित विदेशी मुद्रा चाहिँ झन्डै 7-8 महिनालाई मात्र पुग्ने स्थिति छ भने यदि पर्यटकहरू बिस्तारै नेपालमा नआउने हो र यही स्थिति चाहिँ अब अर्को 1.5 वर्ष जाने हो भने हामीसँग विदेशी मुद्राले सामान जति किन्नुपर्ने बाध्यता छ त्यसमा एउटा ठुलो चाहिँ एउटा समस्या आइसकेको छ। व्यापार घाटा झन् बढाउँछ एकदमै हामीसँग पैसै हुँदैन। अहिले यहाँलाई थाहै होला नेपालको राष्ट्र ब्याङ्कले नै अहिले त हजुरलाई कहीँ जानु पर्यो भने $250 चाहिँ दिन सक्छ। त्यो घटाएर त्यो 250 मा ल्याइसक्यो भने भोलिको दिनमा त्यो पनि रोक्नेवाला छ भने अब हामी चाहिँ जति पनि हामी त निर्भर छौँ वैदेशिक सामानमा भने जति पनि पर्चेसिङ पावर नै हामीसँग नभइसकेपछि पुरै अर्थतन्त्रले यसले चाहिँ असर गर्ने चाहिँ छाँटकाँट यसले देखाइरहेछ। त्यसले गर्दाखेरि रेमिटेन्समा एक किसिमले घटिरहेको छ र पर्यटक पनि नआउँदाखेरि त पर्यटकले जुन खर्च गर्थ्यो विदेशी मुद्रामा भने त्यो हामीसँग चाहिँ बजारमा चाहिँ नपाइसकेपछि यसले पुर्याउने असर चाहिँ मल्टिपल इफेक्ट चाहिँ भोलि गएर पुरै राष्ट्रको चाहिँ एउटा चाहिँ अर्थतन्त्रमा यसले ठुलो एउटा चाहिँ समस्या खडा गर्ने भएको हुनाले नेपाल सरकारले अहिले नै पर्यटनलाई चाहिँ पूर्ण जीवन दिनको लागि विशेष कार्यक्रम विशेष पहल गरेर मन्त्रीज्यूले मात्र नभएर पुरै सिङ्गो नेपाल सरकारको पुरै क्याबिनेटले नै यसमा चाहिँ एकदम ठुलो ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई। र यहाँले भने जस्तो अहिलेको मन्त्रीज्यूले चाहिँ त्यो कुरा बुझ्नु भएको छ र बुझेको हुनाले हामीले आशै गर्ने हो। उहाँको प्रतिबद्धता पनि देखाउनु भएको छ र उहाँलाई यसमा छुट पनि छैन किनभने 1.5-2 वर्ष पछि नेपाल अर्को सरकार बन्ने भन्दा पनि अहिले भएको सरकारले गर्नुपर्ने कामहरू अहिले गर्नै पर्ने छ किनभने अर्थतन्त्रलाई जोगाउनलाई त सबैको दायित्व हो, त्यसमा पनि सरकारको त झन् ठुलो दायित्व पर्छ। यो भेट गर्न अथवा पर्यटन क्षेत्रमा यस्ता समस्या छन् यो गरियो भने चाहिँ अहिलेको जुन जटिल अवस्था छ यसबाट चाहिँ अगाडि आउन सक्छ भनेर त यहाँहरू जानुभयो। मन्त्रीज्यूले बोलाउनु भएको त होइन हामी मन्त्रीज्यूले पहल कदमी लिनु भएको त होइन उहाँले पहल कदमी लिएको थियो भने अथवा उहाँले बोलाएर चाहिँ पर्यटन क्षेत्रका तपाईँहरू जस्ता जानकारहरूसँग सल्लाह लिनुभएको थियो भने चाहिँ विश्वास गर्ने आधार अलिकति बढी हुन्थ्यो होला नि होइन? भेटको लागि त हामी आफैले पहल गरेर गएका हौँ तर भेट भइसकेपछि चाहिँ उहाँ एकदम सकारात्मक देखिनु भएको छ। भर्खर बेलायतको भ्रमण सकेर आउनु भएको छ, हिजो शनिबार मात्र नेपाल आइपुग्नु भयो। हामी फेरि 1-2 दिनमा फेरि उहाँलाई यो कुरा सम्झाउने प्रयासमा छौँ। यो प्रश्न चाहिँ मैले कतापट्टि जोड्न खोजेको भने जस्तो मन्त्रीज्यूले यहाँहरू भेट गर्न जाँदाखेरि एउटा प्रतिबद्धता जनाउनु भयो, उहाँ जुन पदमा हुनुहुन्छ जुन जिम्मेवारीमा हुनुहुन्छ उहाँले त्यति गर्नै पर्थ्यो, कार्यान्वयन कसरी जान्छ त्यो अर्को पाटो भएछ। तर सिङ्गो राजनीति नै देशको सिङ्गो राजनीति अथवा सरकार अथवा राज्य सत्ता त्यसको सञ्चालन विधि त्यसमा रहेका मानिसहरू त्यति सिरियस भएको या संवेदनशील भएको होइन पर्यटन क्षेत्र चाहिँ थलै पर्दाखेरि देशलाई यो घाटा हुन्छ भनेर त्यसरी लागेको देख्नुहुन्छ सिङ्गो राजनीति? होइन, यहाँले सही मूल्याङ्कन गर्नुभयो। यदि त्यसरी लागेको भए त यो स्थिति यस्तो साह्रो चाहिँ नपर्नुपर्ने हो। तर यो भन्दै
पर्यटन क्षेत्र भनेको ठुलो क्षेत्र हो। यसमा नेपाल सरकार मात्र चाहिँ यसमा जिम्मेवार पक्ष होइन, यसमा प्राइभेट सेक्टर पनि उत्तिकै भूमिका छ। यसमा संलग्न भएका अन्य व्यक्तिहरू, अन्य सङ्घ संस्थाहरूको पनि उत्तिकै महत्त्व छ यसलाई अगाडि बढाउनको लागि। त्यसकारण अहिलेको अवस्था भनेको हामीले उद्योगीहरूले सरकारलाई चाहिँ दोष लाउने र अर्थात् सरकारले चाहिँ प्राइभेट सेक्टरलाई दोष लाउने भन्दा पनि यो दुवै सेक्टर चाहिँ सँगै अगाडि बढ्नुपर्ने आवश्यकता देख्छु म। त्यसमा पनि यहाँले भने जस्तो मुख्य गरेर त हो नेपाल मन्त्रालय अर्थात् यसमा संलग्न भएका सम्पूर्ण पदाधिकारीहरूको मुख्य भूमिका हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको यो क्षेत्रप्रति कति संवेदनशील हुनुहुन्छ भन्नुभन्दा पनि यदि हुनुभएको छैन भने पनि हुनुपर्ने स्थिति आइसकेको छ। हामी एकदमै अन्त्यमा छौँ। छोटोमा बुदागत रूपमा मात्रै बताइदिनु होला के गर्नुपर्छ अब ठ्याक्कै बुदागत रूपमा 1 2 3 हजुर छोटोमा 30 सेकेन्डमा समय। अहिलेलाई एउटा मैले अघि नै भने एउटा चाहिँ पूर्ण उत्थानको लागि चाहिँ एउटा रिभाइभल कमिटी चाहिँ तत्काल गठन गरेर यसले नै अगाडिको बाटोलाई कसरी जाने भन्ने कुरा। हजुर त्यसपछि अन्तर्राष्ट्रिय बजारमा चाहिँ नेपाल चाहिँ कोभिड को कारणले चाहिँ बाट चाहिँ यो मुक्त झन्डै मुक्त भइसकेको छ र यो सेफ कन्ट्री छ र हामीले यति झन्डै 35-40% भ्याक्सिन लगाइसकेको भएको कारणले पनि हाम्रो प्रचार गर्नु पर्यो नेपाल सेफ छ भन्ने कुरा अन्तर्राष्ट्रिय पर्यटन क्षेत्रमा। तेस्रो नम्बरमा अलिकति पूर्वाधारमा चाहिँ जोड दिनै पर्छ, किनभने जस्तो छ त्यस्तै स्थितिमा चाहिँ पर्यटकहरू आउने स्थिति छैन। पूर्वाधारलाई चाहिँ अलिकति बढी फोकस गरेर चाहिँ हामी लानुपर्छ। हजुर हजुर हस्, यहाँलाई धेरै धन्यवाद। हजुर धन्यवाद यहाँलाई पनि र यस टेलिभिजन मार्फत हेरिरहनुभएका सबै दर्शकहरूलाई केही कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद। थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो पर्यटन क्षेत्रका जानकार राजा गिरी। उहाँ पर्यटन क्षेत्रमा केन्द्रित ट्राभल हिमालय म्यागजिनका प्रकाशक तथा सम्पादक पनि हुनुहुन्छ। पर्यटन क्षेत्रको अहिलेको अवस्था र यसलाई कोभिड-19 को असरबाट बाहिर निकालेर पुरानै अवस्था र त्योभन्दा पनि अझ विकसित अवस्थामा पुर्याउनका लागि के गर्नुपर्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै प्राइम इस्युको समय सकिएको छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।